हेलो साथीहरु नमस्कार, म टेकबहादुर जीसी यहाँहरुलाई टेक्निकल टेक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म हाम्रो मोबाइलमा हामी धेरै जसोले प्रयोग गरिरहेका यस्ता 5 वटा एप्सहरुको बारेमा जानकारी गर्न गइरहेको छु, जुन एप्सहरु हाम्रो मोबाइलको लागि एकदमै हार्मफुल छन्, हानिकारक छन्। यस्ता हार्मफुल एप्सहरु जब हामीले प्ले स्टोरबाट इन्स्टल गरिरहेका हुन्छौं त्यतिखेर हाम्रा प्राइभेट डाटाहरू र पर्सनल इन्फर्मेसनहरू माथि एक्सेस गर्ने एलाउ मागिरहेका हुन्छन्। त्यतिखेर हामीले एलाउ गर्दै जान्छौं, एलाउ नगरेसम्म ती एप्सहरू डाउनलोड पनि हुँदैनन् र डाउनलोड भए पनि ओपन हुँदैनन्। त्यस्तो अवस्थामा हामी एलाउ गर्दै गयौं भने हाम्रा पर्सनल डाटाहरू र पर्सनल इन्फर्मेसनहरू जुन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन् त्यस्ता इन्फर्मेसनहरू स्टिल हुने र थर्ड पार्टीले एक्सेस गरेर हाम्रो पर्सनल डाटाहरू अन्य छुट्टै कामका लागि अथवा इलिगल कामका लागि प्रयोग गर्ने हुन्छ। अब यस्ता यी हार्मफुल एप्सहरूको बारेमा जान्नुभन्दा पहिला साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल टेक्निकल टेकलाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिची अल नोटिफिकेसन अन गरिदिनु होला। अब लागौं यी 5 वटा हार्मफुल एप्सहरू के हुन् भनेर जान्नको लागि मोबाइलको स्क्रिनतर्फ। म हार्मफुल एप्सको जानकारी दिनको लागि म डाइरेक्ट प्ले स्टोरमा जान्छु। प्ले स्टोरबाट ल हेर्नुस्, अब यो नम्बर 1 मा छ ट्रु कलर आइडी। एबाउट एप्समा गएर हेर्नुभयो भने यो सी मोरमा हेर्नुभयो भने क्यामेरा, अब कन्ट्याक्ट, सबै कन्ट्याक्टहरू, अनि लोकेसन, माइक्रोफोन रेकर्ड सबै चाहिँ यहाँ हाम्रो टेलिफोनमा भएका आउटगोइङ इनकमिङ कलहरू, एसएमएसहरू, स्टोरेजहरू सबैमा एक्सेस मागेको छ। यो एक्सेस माग्नुको अर्थ के हो भने पछाडि सम्पूर्ण हाम्रा पर्सनल डाटाहरू जहिले पनि प्रयोग गर्न सक्छ। त्यसैले यो ट्रु कलर आइडी पनि हाम्रो लागि त्यति सेफ छैन, यो खतरनाक छ अथवा हार्मफुल छ, हानिकारक छ। अब नम्बर 2 मा छ युसी ब्राउजर। युसी ब्राउजर एकदमै फास्ट चल्छ यो, र यसको हजुरले डाउनलोड हेर्नुहुन्छ अथवा इन्स्टल हेर्नुहुन्छ भने 500 प्लस एम छ। डाउनलोड इन्स्टल गर्ने प्रयोग गर्ने मान्छेहरू धेरै भए पनि यसको चाहिँ एबाउट एप्समा गएर थोरै तल सारेर सिमरमा गएर हेर्नुभयो भने यसले पनि थुप्रै हाम्रा पर्सनल डाटाहरूमा एक्सेस गर्छ। ल हेर्नुस्, क्यामेरा, लोकेसन, अनि स्टोरेज, अनि अदर सबै प्राइभेट उहरू कति धेरै मागेको छ। यति धेरै चाहिँ हाम्रो पर्सनल डाटा एउटा एप्स चलाउनको लागि यति धेरै पर्सनल डाटा चाहिन्छ। उसले यदि धेरै पर्सनल डाटामा एक्सेस गर्नुपर्ने हुन्छ त्यो आवश्यक छैन। यी हाम्रो पर्सनल डाटाहरू कुनै पनि बेला उसले चाहिँ प्रयोग गर्न सक्छ अथवा थर्ड पार्टीबाट पनि प्रयोग गर्न सक्छ। त्यही भएर यो पनि त्यति हाम्रो मोबाइलको लागि राम्रो होइन, सेफ छैन र खतरामूलक छ। अनि हामीले मोबाइलमा भाइरस छ भनेर थुप्रै एन्टिभाइरस एपहरू इन्स्टल गरिरहेका हुन्छ, र हामीलाई मोबाइलमा पनि त्यस्तै एन्टिभाइरस एप इन्स्टल गर भनेर नोटिफिकेसन आइरहेको हुन्छ। तर त्यस्ता एन्टिभाइरसहरू कहिले पनि, एन्टिभाइरस एप्सहरू कहिले पनि इन्स्टल गर्नु हुँदैन। तिनीहरूले हाम्रो मोबाइलमा भएको भाइरसलाई क्लिन गर्ने होइन कि बरु हाम्रो मोबाइलमा ब्याकग्राउन्डमा कन्टिन्यू चलेर हाम्रो मोबाइलको ब्याट्रीलाई छिटो सिद्धाउने, छिटो ड्यामेज बनाउने गर्छ। बरु हामीले के गर्न सकिन्छ भने प्ले स्टोरमा गएर हाम्रो यो प्रोफाइल आइकनमा क्लिक गर्नुभयो र यसमा प्ले प्रोटेक्ट छ, यो प्ले प्रोटेक्टलाई अन गरेर समय समयमा यसरी स्क्यान गर्नुभयो भने तपाईको यहाँ देखाएको ल हेर्नुस् यो हार्मफुल छैन, तपाईको मोबाइलमा कुनै पनि हार्मफुल एप्स छैन भनेर देखाउँछ। यो चाहिँ डिफल्टली हाम्रो मोबाइलमा सेट हुन्छ। त्यही भएर अन्य बाहिरका कुनै पनि एप्सहरू हामीलाई आवश्यकता छैन, र यस्ता एप्स हजुरको मोबाइलमा छन् भने आजै चाहिँ डिलिट गरिदिनु होला। र नम्बर 4 मा छ थुप्रै चाहिँ हाम्रो मोबाइलको स्टोरेज फुल भयो भनेर क्लिन गर्नको लागि थुप्रै नामका क्लिन मास्टरहरू राखेका हुन्छौँ। तिनीहरूले पनि हाम्रो मोबाइलमा भएको त्यो कस्तो भने पछाडि अब एउटा फेक अब थुप्रै के भएको बाहिर यस्तो कुराहरू डिलिट गरेर खाली गरेको जस्तो देखाउँछ। तपाईले त्यहाँ क्लिन गरेर क्लिन बटन क्लिक गर्नुभयो भने तर चाहिँ त्यो फेक मात्रै हो।
यसले पनि तपाईँको मोबाइलको ब्याट्री ब्याकग्राउन्डमा रन गरेर मोबाइलको ब्याट्री कन्ज्युम गर्छ। यस्ता एप्सहरू काम छैन। त्यस्तै गरेर हामीले चाहिँ ब्याट्री सेभरहरू र थुप्रै खालका डियु ब्याट्री सेभर, अब थुप्रै नाम गरेका ब्याट्री सेभर एपहरू पनि प्रयोग गरेका हुन्छौँ। ती एपहरू पनि हाम्रो मोबाइलमा आवश्यक हुँदैन। तपाईँलाई बरु के गर्नुपर्छ भने समय समयमा यो सेटिङमा जानु, सेटिङमा गएर थोरै स्क्रोल गरेर तल जानुभयो भने यहाँ मोबाइल एन्ड डिभाइस केयर भन्छ अथवा ब्याट्री एन्ड डिभाइस केयर, अब विभिन्न नामले दिएको हुन्छ, तर यहाँ डिभाइस केयर भनेर हुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको ब्याट्री भन्छ, अनि स्टोरेज भन्छ, अनि सेक्युरिटी भन्छ। यी सबैलाई तपाईँले यहाँ एकचोटि अप्टिमाइज गर्नुभयो भने एकदमै कुन कन्डिसनमा छ भनेर सधैँभरि तपाईँको ख्याल गरिराख्छ ब्याट्रीको। अनि त्यहाँभित्र चाहिँ जुन क्याच आइटम छन् तिनीहरू सबै डिलिट भएर जान्छ। त्यही भएर मोबाइलमा कुनै पनि अनावश्यक त्यस्ता एप्सहरू इन्स्टल गरेर तपाईँको मोबाइललाई भारी नबनाउनुहोस्। हजुर साथीहरू, तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया एउटा लाइक गरिदिनु होला। तपाईँका सल्लाह सुझावहरूलाई कमेन्ट बक्समा सुझाइदिनु होला, ताकि हामी आगामी दिनहरूमा सुधारिएर प्रस्तुत हुन सकौँ। आगामी भिडियोहरूमा भेट हुने नै छ। आजलाई यति नै। ल त छुटौँ। हस्त, धन्यवाद।